नेकपा एमालेको संसदीय दलको बैठक तथा केन्द्रीय समितिको बैठकमा उपस्थित नहुने नेताहरूलाई कारबाही गर्ने चेतावनी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिइरहेका बखत नेकपा एमालेको असन्तुष्ट पक्षले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 5 बुँदे असहमति पत्र बुझाएको छ। झलनाथ खनाल माधव नेपाल नेतृत्वको असन्तुष्ट समूहका 38 सांसदको हस्ताक्षरसहित संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री ओलीलाई 5 बुँदे असहमति पत्र बुझाइएको हो। सो असहमति पत्र बुझाउन नेपाल पक्षका सांसदहरू सोम पाण्डे, जीवनराम श्रेष्ठ, एकेराज सुनुवार लगायत बालुवाटार पुगेका थिए। बालुवाटार परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद श्रेष्ठले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको 38 सांसदको बैठकले निर्णय गरे अनुसार 5 बुँदे असहमति पत्र ओली समक्ष पेश गरेको बताए। पत्रमा प्रधानमन्त्रीको सरकारी निवासमा आयोजना भएको बैठकप्रति असहमति जनाइएको छ। यस्तै बैठक विधि र विधान सम्मत नभएको, एमालेको 9 महाधिवेशनबाट पारित भएको विधि अनुसार काम कारबाही अनुसार नभएको, संसदीय दलको बोर्ड गठन गर्ने कुरा विधानले व्यवस्था गरे अनुसार केन्द्रीय कमिटीले अनुमोदन गरेपछि हुनुपर्ने, दलको बैठक संसदीय दलको कार्यालय र संसद भवनमा मात्रै राख्नुपर्ने लगायतका विषय असहमति पत्रमा समेटिएको छ। यी कुराहरू नहुँदासम्म आफूहरू ओलीले बोलाएको संसदीय दलको बैठकमा सहभागी हुन नसक्ने पत्रमा उल्लेख गरिएको छ। ओली पक्षको संसदीय दलको बैठक चल्दै गर्दा 38 सांसदको हस्ताक्षरसहित उनीहरू बालुवाटार पुगेका थिए। संसदीय दलको बैठकमा सोम पाण्डेले असहमति पत्र प्रस्तुत गरेका थिए। सो पत्रबारे ओलीले गठन गरेको संसदीय बोर्डमा छलफल हुने बताइएको छ। के छ असहमति पत्रमा? असहमति पत्रमा लेखिएको छ, संघीय संसदीय दलका नेता तथा माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू संघीय संसदीय दलको कार्यालय नेपाल कम्युनिस्ट पार्टी एमाले सिंहदरबार काठमाडौँ। विषय बैठक तथा निर्णय विधान र विधि सम्मत हुनुपर्ने। महोदय, नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक आयोजना गर्ने सन्दर्भमा निम्नलिखित तथ्यतर्फ ध्यानाकर्षण गराउँदै सोही अनुरूप गर्नुहुन अनुरोध छ। 1. नेपाल कम्युनिस्ट पार्टी एमालेको 2071 सालमा सम्पन्न 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 43 क 2 मा संविधान सभा संसदीय दलले आफ्नो विधान र नियमावली निर्माण गरी केन्द्रीय कमिटीबाट अनुमोदन गराउनेछ र सो अनुरूप कार्य गर्ने भन्ने छ। यस्तो व्यवस्थाको विपरीत संसदीय दलको विधान नबनाई र केन्द्रीय कमिटीको बैठकबाट पारित नै नभई आफू खुसी संसदीय दलको बोर्ड गठन गर्ने कार्य पार्टी विधान विपरीत छ र कानुन सम्मत छैन। यसरी विधान र विधिको उल्लङ्घन गरी अघि बढाउन खोज्ने कुनै पनि कार्यलाई प्रोत्साहित गर्न अनुचित हुन्छ। 2. नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानको धारा 43 ख को 4 बमोजिम संसदीय दल तथा बोर्डको काम, कर्तव्य र अधिकार दलको विधान र नियमावली बमोजिम हुने कुरा स्पष्ट उल्लेख छ। संसदीय दलको विधान विधिवत निर्माण भई विधानको कार्यान्वयनका लागि आवश्यक नियमावली पार्टी केन्द्रीय कमिटीबाट अनुमोदन भएपछि मात्र संसदीय बोर्ड गठन गर्ने वा अन्य कामहरू अगाडि बढाउन सकिन्छ। यसको विपरीत गरिएका र गरिने सबै कार्यहरू पार्टी विधान विपरीत भई अमान्य हुने स्वतः स्पष्ट छ। तर संसदीय दल सम्बन्धी पार्टी विधानको व्यवस्था विपरीत भए गरिएका काम कारबाहीमा सहमति जनाउन विधान विपरीत भई लोकतान्त्रिक पद्धतिको समेत उल्लङ्घन हुन्छ। 3. सर्वोच्च अदालतको फैसला पश्चात पार्टी विधानको धारा 14 क र ख को 1, 2, 3 बमोजिम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित तथा केन्द्रीय कमिटीको कुल सदस्य सङ्ख्याको 10% भन्दा बढी नहुने गरी मनोनित भई कायम भएका केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थितिमा सो कमिटीको बैठक बसी आवश्यक निर्णय गरिनुपर्ने कुरा स्पष्ट छ। त्यसो नगरी पार्टी विधानको धारा 13 ख 3 तथा धारा 13 क को व्यवस्था विपरीत पार्टी विधान संशोधन गरिएको, 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको जिम्मेवारी हटाइएको तथा सदस्यको स्थान रिक्त नै नरहेको केन्द्रीय कमिटीमा पार्टी सदस्यता नै नलिएका व्यक्तिहरूलाई सदस्यका रूपमा मनोनयन गरी महत्त्वपूर्ण जिम्मेवारी समेत दिएको भन्ने निर्णय सार्वजनिक भएको अवस्थामा संसदीय दलको बैठक र उक्त किसिमले पार्टी विधानको व्यवस्था विपरीत मनोनयन गरिएका व्यक्तिहरूलाई सामेल हुने गरी केन्द्रीय कमिटीको बैठक समानान्तर एकै दिन र समयमा राखिनेको आशयप्रति गम्भीर प्रश्न उठ्छ। यस्तो स्थितिमा पार्टीका कामहरूको वैधानिकताप्रति सजग हुनु आवश्यक हुन्छ।
4. 2074 सालमा सम्पन्न आम निर्वाचन पश्चात गठित सङ्घीय संसदमा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान बनेको छैन। त्यसअघि संविधान सभा संसदीय दलको प्रयोजनका लागि बनेको विधान नेपालको संविधान अन्तर्गत भएको आम निर्वाचनद्वारा गठित संसदका लागि लागू हुन वा मान्य हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान नभएको र सर्वोच्च अदालतबाट नेपाल कम्युनिस्ट पार्टी एमाले पुनर्जीवित भएको स्थितिमा संसदीय दलको नयाँ विधान निर्माण गरी 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीले अनुमोदन गर्नु अनिवार्य हुन्छ। यस्तो स्पष्ट वैधानिक प्रक्रियाका विपरीत गरिने कुनै पनि कार्य कानुन र पार्टी विधान विपरीत हुन्छ। त्यस्तो कार्यमा जननिर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमालेको कुनै पनि सदस्यले समर्थन जनाउन वा त्यस्तो कार्य गर्न प्रोत्साहन दिन सक्दैन। 5. संसदीय दलको बैठक संसदीय दलको कार्यालय वा संसद भवनमा हुने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको पद्धति र अभ्यास रहँदै आएको छ। कुनै विशेष परिस्थिति आइपर्दा मात्र पार्टी कार्यालयमा पनि त्यस्तो बैठक हुने गरेको थियो। यस्तो स्थापित पद्धति र अभ्यासको विपरीत प्रधानमन्त्रीको सरकारी निवासमा संसदीय दलको बैठक बोलाउने कार्य उक्त पद्धति र अभ्यास विपरीत मात्र हुने नभई पार्टीमा राजनीति, नीति र सङ्गठन सम्बन्धी गम्भीर मतभेद र विवाद उत्पन्न भइरहेको बेला बैठकलाई प्रभावित हुने गरी विधान, विधि र पद्धति अनुरूप सञ्चालन गर्ने काममा समेत अवरोध सिर्जना हुन्छ। हामी विधान, विधि, पद्धति, प्रक्रिया र स्थापित अभ्यास अनुरूप आयोजना हुने सङ्घीय संसदीय दलको बैठकमा उपस्थित भई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सङ्घीय संसदमा एकताबद्ध रूपमा अघि बढाउन कटिबद्ध छौँ। तर उपर्युक्त पार्टी विधानको व्यवस्था, पार्टीको पद्धति र अभ्यास तथा तथ्यको कारण हामी 38 जना तपसिल बमोजिमका नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्घीय संसदीय दलका सदस्यहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाइएको भनिएको सङ्घीय संसदीय दलको बैठकमा विद्यमान स्थितिमा उपस्थित हुन नसक्ने परिस्थिति रहेको जानकारी गराउँदछौँ। तपसिल झलनाथ खनाल, माधव कुमार नेपाल, भीमबहादुर रावल, घनश्याम भुषाल, पुष्पा कुमारी कर्णकायस्थ, कल्याणी खड्का, सुरेन्द्र प्रसाद पाण्डे, भवानी प्रसाद खापुङ, राजबहादुर बुढा छेत्री, योगेश भट्टराई, झपट बहादुर रावल, एगेरा सुनवार, डाक्टर दीपक प्रकाश भट्ट, हिराचन्द्र केसी, जीवनराम श्रेष्ठ, बीना देवी बुढाथोकी, निरा देवी जैरू, ध्रुवकुमार शाही, नारायण खतिवडा, गणेश पहाडी, सरला यादव, विरोध खतिवडा, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, पार्वती कुमारी बिजुक्से, परशुराम मेगी गुरुङ, राङ कुमारी झाँक्री, जयकुमार राई, थगेन्द्र प्रकाश पुरी, गङ्गा चौधरी सर्गैया, उदया शर्मा पौड्याल, कलिला खातुन, लक्ष्मी कुमारी चौधरी, पवित्रा निरौला खरेल, सपमित्रा हुसेन, शारदा भट्ट र मेघ चौधरी। यता माधव कुमार नेपाल तथा झलनाथ खनाल पक्षीय सांसदहरूको पत्र आउनु अगावै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै बैठकमा सहभागी नहुनेहरूलाई कारबाही गर्ने चेतावनी दिएका थिए। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले नेतृत्व गरेको समूह कारबाहीको भागीदार रहेको भन्दै उनीहरूलाई कारबाही हुने बताएका हुन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकलाई सम्बोधन गर्दै ओलीले उनीहरूले निरन्तर गरिरहेको गतिविधि कारबाहीको लायक भएको जिकिर गरे। बैठकमा सहभागी एक सांसदका अनुसार ओलीले खनाल नेपाल समूहको चाहना एमालेमा बस्ने नभएको, बरु पार्टी कब्जा गरेर प्रचण्डलाई बुझाउने भएको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिनअघि बुटोलमा आयोजित कार्यक्रममा माधव नेपाल समूहको योजनाबारे खुलासा गरिसकेको उनको भनाइ थियो। उनले खनाल नेपाल समूहले चैत 4 र 5 गते गरेको राष्ट्रिय कार्यकर्ता भेलाको पनि चर्को आलोचना गरेका थिए। भेलाका अगुवाहरूलाई कारबाही गरेर जानुको विकल्प छैन, त्यसका लागि विधि र पद्धति बनाइन्छ। ओलीले भनेका थिए, भोलि विधि पुगेन भनेर विरोध नहोस् भनेर हामी सचेत छौँ। ढुक्क हुनुहोस्, पार्टीभित्र गुटगत काम गर्नेलाई कारबाही हुन्छ। आफ्नै गतिविधिले उहाँहरू कारबाहीका भागीदार हुनुहुन्छ। उनले कार्यकर्ताले अल्मलिनु आवश्यक नरहेको भन्दै एमाले एकढिक्का भएर अघि बढ्ने बताएका थिए।